के तपाईलाई थाहा थियो सफा चुलप प्रयोग गरेर तपाईको स्वास्थ्यको सुरक्षा गर्न सकिन्छ र छिटो र सजिलो खाना पकाउन सकिन्छ। अझै पनि विश्वभरि लगभग 3 अरब मान्छेहरू खुल्ला आगो र परम्परागत स्टोभहरूमा काठ, कोइला र गोबरको गुइँठा जस्तै इन्धनले पकाउँछन्, जसले घरको भित्री र वरपर अधिक प्रदूषण गर्दछ। नेपालमा 10 मध्ये 8 मान्छे यो तरिकाले पकाउँछन्। मेरो विचारमा चाहिँ खासै खाना चाहिँ दाउरामा पकाउँदा मिठो हुन्छ, तर शरीरलाई असर छ, त्यसमा धुवाले गरेर कति मान्छे क्यान्सर हुने दुनियाँ दिवाना हुन्छ, त्यो आइगो अलि फरकै छ त्यहाँ चाहिँ। नेपालमा वर्षेनी घरेलु प्रदूषणले लगभग 20,000 मान्छेहरू मर्ने गर्दछ। जसको प्रमुख कारण पारम्परिक चुलाको प्रदूषणले लाग्ने रोगहरू देखिन्छ। यसमा 5 वर्षभन्दा कम उमेरका 2,000 बालबालिकाहरू पनि समावेश छन्। काठ, कोइला र गोबरको गुइठाले उच्च मात्रामा वायु प्रदूषण गर्दछ, जसको कारण निमोनिया, मुटुको रोग, हृदय घात, फोक्सोको रोग, फोक्सोको क्यान्सर, र यदि तपाईँ गर्भवती हुनुहुन्छ भने धुवाले तपाईँको नजन्मेको शिशु समेतलाई असर गर्न सक्छ। धुवाले आँखा बिझाउँछ र खोकी पनि लाग्छ। तर त्यो सफा सुरक्षित विकल्पहरू पनि छन्। एलपिजी ग्यास, गोबर ग्यास, इन्डक्सन स्टोभ, बिजुलीले चल्ने कुकरहरू। ग्यास भयो भने तपाईँको भाँडाकुँडो कालो हुँदैन अनि धुवाले पनि हामीलाई असर गर्दैन, अलिक सफा रहन्छ। त्यसैले गर्दा चाहिँ मलाई के लाग्छ, ग्यासै राम्रो जस्तो लाग्छ। सुनेको चाहिँ योभन्दा 7-8 वर्ष गोबर ग्यासबाट बाल्ने रे भन्ने सुनेको। गोबरबाट चाहिँ कसरी चाहिँ खाना पकाएर चाहिँ खान्छ त पर्दैन मलाई भन्यो। गोबर ग्यास कुहिने वस्तुहरूलाई सडाएर बन्ने इन्धन हो, जस्तै गोबर, गुइँठा, वनस्पति र बाँकी रहेका खानाहरू सबै एकै ठाउँमा एकसाथ मिश्रित गरिएको हुन्छ। गर्मीमा अल्छी लाग्ने बेला सस्तो पारेपछि अरू ग्यास भन्दा छिटो हुन्छ। यो त्यो ग्यास आउने बेलामा त छिट्टो हुन्छ नि, त्यो ग्यास बढी भएको बेला फेरि बढी भएको बेला उम्लेर पनि जाने रहेछ। अब बच्चाहरूले पनि धेर थोर पैसा कमाइसके पछाडि ल आमा अलि सुबिस्तै होस् भन्ने एउटा भावनाले बच्चाहरूले यसो आमा चाहिँ बाहिर ननिस्कियोस्, पाक आउँछ, अब सर्प आउँछ, दुनियाँ आउँछ भनेको कारणले मात्रै हो। खासै यहाँ त दाउराको चलन हो। इन्डक्सन स्टोभ र बिजुलीले चल्ने कुकरले समय बचत पनि गर्न सकिन्छ, तर तिनीहरूलाई बिजुली चाहिन्छ र महँगा पनि हुन सक्छन्। धेरै समस्या भन्दा पनि तपाईँको अहिले नै छ, अहिले यो जतिसुकै दाउरा बालेर अब क्यान्सरै हुन्छ, तपाईँलाई रोग लाग्छ, तपाईँको परिवारै बाँच्दैन भने पनि अब विकल्पै नभइसके पछाडि त जहिले पनि त्यो आगोमै बस्नुपर्ने बाध्य। तपाईँको ग्यास पाउनुलाई पनि गाह्रै हो र काठमाडौँबाट ल्याउनुपर्छ अनि कुनै अब घरमा मात्रै छ। वर्षेनी संसारभरि 40 लाखभन्दा बेसी मानिसहरू आन्तरिक वायु प्रदूषणबाट मर्दछन्। 5,000 जना बालबालिकाहरू पर्दछन्। नेपाल सरकार र गैर सरकारी संस्थाहरूले मानिसहरूको यस्ता सुधारिएका चुलोको पहुँच सुधार गर्न काम गर्दैछन्। एलपिजी ग्यास, गोबर ग्यास, इन्डक्सन स्टोभ, बिजुलीले चल्ने कुकरहरूले कम प्रदूषण गर्छन्, जो एक राम्रो समाधान हो। तपाईँ जस्तोसुकै किसिमको स्टोभ प्रयोग गर्नुहुन्छ भने पनि सुनिश्चित गर्नुहोस् कि तपाईँको घरमा राम्रो भेन्टिलेसन छ। विश्व स्वास्थ्य संगठन घरेलु प्रदूषणको स्वास्थ्य प्रभाव
र स्वच्छ चुलो र इन्धनको उपयोग स्वास्थ्यमा तापबारे जागरूकता बढाउन प्रयत्नशील छ। सफा चुलो र इन्धनले तपाईँको स्वास्थ्यको संरक्षण गर्दछ। सफा चुलोहरूले खाना पकाउने काम छिटो र सजिलो बनाउँदछन्। यस समस्याको एकसाथ समाधान गरौँ। स्वच्छ हावा, स्वास्थ्य भविष्य।